फर्स्ट अफ अल म यो फिल्डमा एक्सपर्ट भएर मैले तपाईँहरूलाई एडभाइस दिनुको लागि मैले यो भिडियो बनाएको होइन। मैले जति पनि नलेज ग्यादर गरेको छु त्यो नलेज अलिकति तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेर चाहिँ मैले यो भिडियो बनाएको। किन भन्दाखेरि आज डजकोइन, लास्ट टाइम बिटकोइन, इथेरियम, देयर आर मोर देन 4000 प्लस क्रिप्टो करेन्सी एन्ड एभ्री डे नयाँ नयाँ क्रिप्टो करेन्सी लन्च हुँदैछ। इभन इफ यु वान्ट तपाईँले आफ्नै पनि क्रिप्टो करेन्सी लन्च गर्दा हुन्छ, त्यो ठुलो कुरै नै होइन। सो क्रिप्टो करेन्सीलाई लन्च गरेर लिस्टिङ गराउनु मात्रै पर्छ। त्यहाँदेखि चाहिँ अब तपाईँले कसरी आफ्नो क्रिप्टो करेन्सी बनाउनु पर्छ, कसरी सक्नुहुन्छ भनेर चाहिँ तपाईँले भिडियोहरूमा पनि त्यसमा पनि युट्युबमा पनि देखाइदिइहाल्छ। सो आज त्यसको बारेमा कुरा गर्नु भन्दाखेरि पनि क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नु इज दिस राइट टाइम अर नट इन 2021। तपाईँले लास्ट टाइम बिटकोइनको भ्याल्यु हेर्नुभयो भने इट वाज अराउन्ड 45 लाख्सको छेउसम्म होइन। म तपाईँलाई एउटा कुरा यहीँ एनालाइज गरेर देखाइदिन्छु कि बिटकोइनको भ्याल्यु 7 लाख्सदेखि भएर 10 लाखको छेउमा 30 अक्टोबर 2020मा 10 लाख्सको छेउमा थियो 1 बिटकोइन कस्तो, र हाइएस्ट कति गएको थियो 44 समथिङ गएको थियो। 9 अप्रिल 2021मा 44,66,955 रुपियाँ गएको थियो, अनि 45 लाखको छेउछाउमा। सो यत्रो प्राइस हाइक भयो यति छिटो टाइम पिरियडमा, द्याट मिन्स देयर इज समथिङ होइन। तपाईँलाई इन्स्टिट्युसनल इन्भेस्टर भन्ने बुझ्नु भएको छ कि छैन, त्यो कुरा बुझ्नु भएको छ भने चाहिँ यु गाइज सुड लाइक लर्न अबाउट देम। यो चाहिँ अब लाइक इलोन मस्कको एउटा सानो ट्विटले गर्दाखेरि बिटकोइनको भ्याल्यु कत्रो बढेर गयो तपाईँले आफै पनि एनालाइज गर्न सक्नुहुन्छ। उसले अब जब टेस्लाको गाडीमा बिटकोइनले तपाईँले किन्नु सक्नुहुन्छ भन्ने बित्तिकै मान्छेहरू पग्ला जस्तो भएर बिटकोइन किन्नु थाल्यो। सबैजनाले बिटकोइन भएर त्यसको भ्याल्युलाई ओभर प्राइस भइगयो। त्यहाँदेखि चाहिँ जब त्यसको पिक पोइन्टमा पुगिसकेको थियो, पिक पोइन्टमा पुगिसकेपछि के भयो भन्दाखेरि 3 दिन अगाडि मात्रै, अहिले 3 डेज ago बिटकोइनले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल ड्यामेज हुँदैछ भनेर चाहिँ इलोन मस्कले जब नयाँ ट्विट गरेर चाहिँ डजकोइनमाथि अबलाई चाहिँ उसले मार्केटिङ गर्नु थाल्यो, त्यहाँदेखि डजकोइनको अब भ्याल्यु बढ्दै जाँदैछ। सो इफ यु वान्ट टु इन्भेस्ट, आई थिङ्क रिच पिपलहरूले के गर्दैछ नि त्यसलाई नै अलिकति फलो गर्नु, मेबी तपाईँलाई बेनिफिट हुनसक्छ। अहिले नै अब डजकोइन किनिराख्नुहोस्, एउटा पोइन्टसम्म पुगेपछि त्यसको पनि भ्याल्यु बढ्छ। तर जसरी 45 लाख्सको छेउछाउमा भएको बिटकोइन आज डजकोइनले गर्दाखेरि चाहिँ आज त्यसको प्राइस छ करेन्ट रेटमा 33,16 रुपियाँ समथिङको छ भनेपछि यसको प्राइस जति छिटो हाइक हुन्छ त्यति छिटो डाउन पनि हुने चान्सेस म्याक्सिमम हुन्छ। ओके, त्यो डजकोइनको पनि अब यो मार्केटिङको भर्खर आएको यो क्रिप्टो करेन्सीको लिस्टमा। सो यसमा पनि एउटा पोइन्टसम्म पुग्छ, त्यहाँदेखि चाहिँ मेबी यो पनि डाउन हुनसक्छ। ओके, सो अलिकति वाइजली इन्भेस्ट गर्नुहोस्। यदि सेयर मार्केटमा तपाईँले इन्भेस्ट गर्नुभयो भने देयर इज अ बिजनेस बिहाइन्ड इट। हामीलाई याद छ कि त्यसको पछाडि बिजनेस छ। सपोज रिलायन्सको सेयर किन्नुभयो भने हामीलाई याद छ कि रिलायन्सको पछाडि एउटा बिजनेस छ, जियो छ, अरू कुराहरू पनि छ जुन चाहिँमा चाहिँ हामी रिलायबल हुन सक्छौँ। रिलायन्सको तपाईँले पी रेसियो हेर्न सक्नुहुन्छ, डिभिडेन्डहरू हेर्न सक्नुहुन्छ, तपाईँले मार्केट क्याप कत्रो छ त्योहरू हेर्न सक्नुहुन्छ। एभ्रिथिङ कुन चाहिँ मतलब रिलायन्सको मुकेश अम्बानीकोमा कति पर्सेन्टेज, कम्पनीको कति पर्सेन्टेज चाहिँ उसकोमा होल्डमा राखेको छ, र हामीले कति पर्सेन्टेज अरू कति चाहिँ सेयरहरूमा चाहिँ अब उसले आइपिओहरू बनाएको छ, त्यो सबै कुराहरू डिटेलमा हुन्छ। तर हामीलाई यस्तो क्रिप्टो करेन्सीको बारेमा हामीलाई यादै छैन। द्याट मिन्स यो हुनु चाहिँ डिसेन्ट्रलाइज हो। ओके, डिसेन्ट्रलाइज हो। अन्त त्यहाँदेखि ह्याक हुने चान्सेस पनि मिनिमम छ एज कम्पेयर टु सेन्ट्रलाइज। तर यसमा के भन्दाखेरि चाहिँ यसको जुन चाहिँ प्राइसको भ्याल्यु छ नि, डिमान्ड एन्ड सप्लाईमाथि डिपेन्ड हुन्छ। मार्केटमा यसको डिमान्ड कति छ, सप्लाई कति छ, त्यसमाथि डिपेन्ड हुन्छ। अन्त यस्तोमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू छ नि, यसले चाहिँ ठुलो रोल खेल्छ। इन्स्टिट्युसनल इन्भेस्टर भनेको चाहिँ कस्तो भन्छ भने चाहिँ अब सपोज कि टेस्लाहरूले यति ह्युज अमाउन्टमा उनीहरूले एकैखेपमा किनिदिन्छ कि त्यसको प्राइस चाहिँ एकैचोटि अब हाइक भइहाल्छ। त्यो हाइक भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू यति बेसी हाइक भएको देखेर चाहिँ ग्रिडले गर्दाखेरि चाहिँ सबैजनाले इन्भेस्ट गर्नु थाल्छ। त्यहाँदेखि चाहिँ एउटा पोइन्टमा पुगिसकेपछि जब त्यो इन्स्टिट्युसनल इन्भेस्टरले सबै त उनीहरूको पैसा निकाल्दियो भने चाहिँ त्यसको प्राइस डाउन हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर वाइजली आफ्नो पैसालाई इन्भेस्ट गर्नुहोस् क्रिप्टो करेन्सीमा।
पैसा बेसी नगुमाउनुहोस्। र यदि तपाईँहरूले आफ्नो क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नु मन छ भने कोइन डिसिएक्स भन्ने एउटा सफ्टवेयर छ, त्यसमा गएर तपाईँले रेजिस्टर गर्नुहोस्, त्यसमा तपाईँको एकाउन्ट खोल्नुहोस्। त्यहाँनिर तपाईँले क्रिप्टो करेन्सीहरू जति पनि छ किन्नु बेच्नु 10 रुपियाँदेखि लिएर गएर म्याक्सिमम् जति पनि किन्नु सक्नुहुन्छ तपाईँले। र तपाईँलाई स्टक मार्केटमा ट्रेडिङ गर्नु मन छ भने अपस्टकबाट गर्नुहोस्, आफै पैसा पनि कमाउन सक्नुहुन्छ त्यसमा। तपाईँले त्यसको लागि मेरो बायोमा लिङ्क छोडिदिएको छु, त्यो लिङ्कबाट डाउनलोड गर्नुहोस् र त्यसमा आफ्नो एकाउन्ट एक्टिभेट गर्नुहोस्। त्यो एक्टिभेट भएको एकाउन्ट जब 2-3 डेजमा जब एक्टिभेट भइसकेर आउँछ, त्यहाँदेखि तपाईँले पनि रेफर गरेर तपाईँले पनि पैसा अर्न गर्न सक्नुहुन्छ। ग्रेडले गर्दाखेरि बेसी नै पैसा नहाल्नुहोस्। मार्केट कसरी माथि जाँदैछ र किन तल जाँदैछ त्यसको फन्डामेन्टल्सहरू बुझ्नुहोस्, अन्त मात्रै इन्भेस्ट गर्नुहोस्। ओके, ह्याप्पी इन्भेस्टिङ।